संपूर्ण संगीत प्रेमीहरुमा समर्पित संपूर्ण संगीत कर्मीहरुमा समर्पित रहेको कार्यक्रम झंकार लाइभ सो हेरेर बस्नु हुने तपाई सम्पूर्णलाई आजको यो नयाँ श्रृंखलामा स्वागत गर्दै अभिवादन टक्राउन चाहन्छु। हरेक दिन 5 PM टु 6 PM नेपाल टेलिभिजन प्लसको पर्दामा हामी उपस्थित हुने गरेका छौँ। मुक्तिनाथ विकास ब्याङ्क र प्रीति व्हाइट नुडल्सँगको सहकार्य, बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति, जय गीत जय सङ्गीतको अभियान रहेको कार्यक्रम झंकार लाइभ सोको यो श्रृङ्खलामा आज म प्रमिला कार्की उपस्थित भएकी छु र मलाई विश्वास अबको एक घन्टा यहाँहरूले हेरेर साथ दिनुहुनेछ भनेर। यो नितान्त साङ्गीतिक कार्यक्रम हो, यहाँ गीत सङ्गीतमा योगदान पुर्याउनु भएका विभिन्न खालका स्रष्टाहरूलाई हामी सम्मान गर्छौँ, उहाँहरूसँग अन्तर्वार्ता गर्छौँ र कहिलेकाहीँ हामी फोन लाइनमा तपाईँहरूसँग पनि कुराकानी गर्छौँ। तर हामी जसरी जे गरे पनि हाम्रो उद्देश्य भनेको सम्पूर्ण गीत सङ्गीतको समृद्धिको लागि, गीत सङ्गीतको संरक्षणको लागि हामी खटिराखेका छौँ र यहाँले हाम्रो यो जुन किसिमको जय गीत जय सङ्गीतको यात्रा छ यसलाई मिठो साथ दिइराख्नु भएको छ। यहाँको साथ यतिकै रहिराखोस्। र आजको श्रृङ्खला एकदम विशेष हुनेवाला छ, हुन त मैले हरेक श्रृङ्खलामा त्यही नै भन्ने गरेको छु तर आज पनि मेरो लागि एकदम स्पेसल छ र यहाँले पनि यहाँले मन पराउनु भएको एकजना व्यक्तिसँग हामी कार्यक्रममा उपस्थित छौँ। हामीसँग एकजना गेस्ट हुनुहुन्छ, लामो समयदेखि नेपाली लोकगीतमा उहाँले योगदान पुर्याउँदै आइराख्नु भएको छ, धेरै गीतहरू उहाँले गाइसक्नु भएको छ र वरिष्ठ गायक हुनुहुन्छ उहाँ। उहाँले सङ्गीत पनि गर्नुहुन्छ र त्यो बाहेक उहाँ आफै गीत पनि लेख्नुहुन्छ र विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएको व्यक्तित्व हुनुहुन्छ। तसर्थ यो श्रृङ्खलालाई आज एकदम सङ्गीतमै बनाउने कोसिस गरेका छौँ र यसमा तपाईँको साथ अवश्य पनि रहनेछ। तर हामी प्रोग्रामको स्टार्टिङमा गेस्टको हुनुहुन्छ भनेर भन्दै नआएकोले अहिलेसम्मको रुल्स हाम्रो त्यस्तो छ। तसर्थ प्रोग्राममा यहाँलाई स्वागत गर्नुको लागि एउटा ब्युटिफुल म्युजिक भिडियो राख्छौँ, त्यस पछाडि हामी गेस्टको साथमा उपस्थित हुने नै छौँ। किप वाचिङ झंकार लाइभ सो। अलराइट, तिमीले लाएको गुण कहिले बिर्सिन्न, यो ब्युटिफुल म्युजिक भिडियो पछाडि यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु झंकार लाइभ सोमा। र आई थिङ्क यहाँहरूले इन्जोय गर्नुभयो होला, तपाईँलाई स्वागत गर्नको लागि राखिएको यो म्युजिक भिडियो थियो र यो गीत हेरिसके पछाडि मलाई लाग्छ यहाँहरूले आफ्नो तर्फबाट आजको गेस्ट को हुनुहुन्छ भनेर गेस्ट गर्नुभयो होला। तर म त्यही धेरै भूमिका नबाधिकन आज हामीसँग को हुनुहुन्छ भनेर यहाँहरूलाई भन्न चाहन्छु, जो आफैमा अत्यन्तै राम्रो गायक हुनुहुन्छ, वरिष्ठ गायक हुनुहुन्छ, धेरै मौलिक गीत गाउनु भएको छ विशेष गरेर उहाँले, र सँगसँगै राष्ट्रिय लोकदोरी प्रतिष्ठानको निवर्तमान सरी पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ र उहाँको नाम अब यति भनिसके पछाडि यहाँले आफ्नो तर्फबाट गेस्ट गर्नुभयो होला। तसर्थ म भन्न चाहन्छु चन्द्र शर्माजी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्कार। नमस्ते, स्वागत छ तपाईँलाई। धेरै धेरै धन्यवाद प्रमिलाजी, अत्यन्तै लोकप्रिय कार्यक्रम झंकार सो लाइभ सो हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय गीत सङ्गीतलाई मन पराउनु हुने दर्शक महानुभावहरू, यहाँहरू सबै सबैलाई हार्दिक नमस्कार टक्राउँछु, यहाँलाई पनि पुनः हार्दिक नमस्कार टक्राउँछु। केमा व्यस्त हुनुहुन्छ अहिले ठ्याक्कै? व्यस्त त ठ्याक्कै हजुरलाई सुरुवातै भन्दा अहिले त तपाईँसँग अब यो भलाको सारी कार्यक्रममा व्यस्त छु ठ्याक्कै अहिलेको कुरा, तर समग्र तपाईँले म जस्तै धेरै अब गेस्टहरूलाई सोध्ने अब भाषा होइन सोध्ने प्रश्न पनि हो यो, होइन म यो कार्यक्रमको सुरुवातको दिनदेखि नै यो कार्यक्रम अत्यन्तै रुचाउँछु, हेर्छु पनि, होइन हामी जस्तो सर्चकहरूलाई धेरै स्रष्टाहरूलाई ल्याएर गीत सङ्गीतको बारेमा निरन्तर योगदान दिनुभएको छ, म हेरिरहन्छु। तपाईँले भने चाहिँ त्यस्तो नेपालको कुनै राजनीतिक कर्मी जस्तो, नेपालको कुनै व्यस्त मान्छे जस्तो सेड्युल एकदमै त्यस्तो सेड्युल होइन, आम व्यक्तिको जस्तै तपाईँ चाहिँ एउटा कार्यक्रम सञ्चालिका हुनुहुन्छ, म गीत सङ्गीतमा छु, आम व्यक्ति जस्तै अब अलिकति अहिले अलिकति तिज सिज आउँदैछ, भर्खरै मात्रै गाउँतिर थिएँ, अब गाउँबाट भर्खरै आएको अवस्थामा केही तिजको गीतहरू रेकर्डिङ गर्नुपर्छ भन्ने त्यही सुरसारमा छु। सुरुवातमा मलाई अलिकति सुन्न मन लागेको विषयवस्तु, अहिले यो COVID-19 गर्दा यो महामारीले गीत सङ्गीत लगायत समाजका विभिन्न पाटोहरूलाई डाइरेक्ट इन्डाइरेक्ट असर त गरेको छ, तर तपाईँ सङ्गीतसँग आबद्ध रहनुभएको व्यक्तित्व, त्यो पनि लामो समयदेखि गीत सङ्गीतमा आबद्ध रहनुभएको भएर पनि मलाई कुराकानी गर्न मलाई, अब तपाईँ त अन्य टाइममा योभन्दा पहिलाको वर्षहरूमा यो समयमा विशेष गरी एकदम व्यस्त हुने गायक पनि हुनुहुन्छ होइन, विभिन्न ठाउँमा प्रोग्रामको लागि, तर अहिलेको माहौल यस्तो छैन, के कस्तो खालको असर चाहिँ गरेको छ तपाईँको व्यक्तिगत जीवनमा चाहिँ यसले? अनि यस्तो छ हजुरको, करिब करिब चैतको मलाई लाग्छ फागुनको 17 गते होइन, हामी एउटा एभरेस्ट नेपाल कल्चर ग्रुपले आयोजना गऱ्यौँ, अन्तर्राष्ट्रिय
मेलाहरु गर्छौं हामी प्रत्येक दुई दुई वर्षमा म त्यो संस्थासँग पनि आबद्ध छु विजिट नेपाल चाहिँ लगभग घोषणा गरेको सरकारले त्यही दिनदेखि नेपालमा चाहिँ हजुरको लगभग स्थगित गर्यो हैन विजिट नेपाल स्थगित गर्यो करिब करिब फागुनको 17 गते पछाडी हैन मलाई लाग्दैन बुटोलमै एउटा लास्ट प्रोग्राम थियो हाम्रो बुटोलमा चाहिँ एउटा महोत्सव चलिरहेको थियो त्यही महोत्सवमा जाने कार्यक्रम हुँदा हुँदै म चाहिँ बुटोल पुगिसकेपछि त्यही दिनै त्यो महोत्सव पनि कोरोनाको कारणले स्थगित भयो हैन अनि त्यसपछिको लगभग लगभग सांगीतिक यात्राहरू लगभग लगभग सकिएका हुन् हैन प्राय जस्तो तपाईले अघि भने चाहिँ जति मेला महोत्सवहरुको सिजन हजुरको मंगसिरदेखि माघ फागुन सम्मको अवधिमा हुने हो त्यति यो अहिलेको पिरियडमा चाहिँ थिएन स्वाभाविक रूपले दुई चार कार्यक्रमहरु भइरहने एउटा ठूलो राष्ट्रिय कम्पिटिसन हुन्थ्यो चैतमा बागलुङको चैते दशैं मेलामा जो चाहिँ अत्यन्तै ठूलो प्रतियोगिता हुन्थ्यो अनि अर्को खैरियनटारमा चाहिँ जहिले पनि खैरियनटार महोत्सव चाहिँ त्यहाँ पनि ठूलो प्रतियोगिता हुन्थ्यो त्यस्ता केही ठूलो हाम्रो आफ्नै दुर्गित प्रतिष्ठानले एउटा ठूलो कार्यक्रमको आयोजना गरेको थियो हैन फागुनको चाहिँ चैतको चाहिँ हजुरको 8 गतेदेखि 12 गतेसम्म भिरकुटी मण्डपमा यस्ता यस्ता कार्यक्रमहरु ती हुन्थे ती कार्यक्रम स्थगित भए स्वाभाविक रूपले व्यक्तिगत रूपमा मलाई पर्ने असर भयो नै एउटा लोक गीतको लोक दोहोरी क्षेत्रको एउटा प्रतिनिधि भएको नाताले हुन त हजुरले सुरुवातमै मेरो परिचय दिँदा वरिष्ठ गायक भन्नुभएको थियो म चाहिँ त्यो शब्द हजुरलाई फिर्ता लिन अनुरोध गर्छु म चाहिँ यो नेपालमा कस्तो छ भने अलिकति अब कसलाई वरिष्ठ कसलाई अग्रज होइन कसलाई के भन्ने कुराको परिभाषा आफ्नो आफ्नो ठाउँमा छन् हजुरले मलाई सम्मानको लागि भनिदिनु भयो हजुरलाई धन्यवादै छ तर त्यो मलाई अलिक गर्व हुन्छ त्यस्तो लागेको भइसकेको छैन जसले जीवनका धेरै समयहरू लोकसङ्गीतमा बिताउनु भएको छ हामी भर्खर भर्खर केही सिक्दैछौँ केही गर्दैछौँ त्यस प्रारम्भमा मैले हजुरलाई भने समग्र रूपमा सबैभन्दा अब ठ्याक्कै प्रभाव पर्ने गरी र लामो समयसम्म क्षति हुने क्षेत्र भनेकै गीत सङ्गीत हो होइन मैले हजुरलाई प्रश्न भनौँ अब कतिपय चिजहरू त उद्योग कल कारखानाहरू लगभग लगभग आदि स्टाफहरू राखेर पनि उत्पादनतिर गइसके होइन टेलिभिजनका कार्यक्रमहरू होला अन्य चिजहरू होला ती चिजहरूलाई बिस्तारै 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 आउँदैछन् तर यो निश्चित छ तपाईँको एक वर्षसम्म अब यसको कुनै एउटा निचोड ननिस्किँदा बेलासम्म फेरि ठ्याक्कै एउटा तपाईँको टिभीको जस्तो अर्कोको जस्तो चिज पनि भएन होइन औषधि लगाएर आज भयो मलाई भोलि सन्चो हुन्छ भन्ने पनि भएन डराई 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 गर्दा गर्दै मलाई लाग्छ नेपाल सरकारले नै एक वर्षसम्म करिब करिब जमघट पार्टी भोज भतेर हुन दिँदैन मेला महोत्सव हुन दिँदैन एउटा चिज त्यहाँ सकियो हजुरको अब आफ्नै क्षेत्रको तपाईँले अघि प्रसङ्ग जोड्दै गर्दा लोक दोहोरीको करिब करिब नेपालमा 250 दोहोरी साँझहरू थिए होइन होला डिस्को होला अरू होला त्यो छुट्टै चिजहरू छन् गजल होला अरू छुट्टै छन् होइन हामीले नै हामीकै वरपर हाम्रै सदस्यहरू भएको 250 दोहोरी साँझहरूमा करिब करिब एउटा दोहोरीमा 20 मात्रै 30 कलाकार हुन्छन् नै मैले सरदरभन्दा 20 कलाकार भए पनि ती दोहोरी साँझहरू पनि अब तपाईँको करिब करिब 6 खुल्ने अवस्था छैन अब रेस्टुरेन्ट खोल्ने दोहोरी साँझ खोल्ने कुरा अरू जस्तो सामाजिक दूरी कायम गर्नु हुँदैन कि त्यहाँ मनोरञ्जन गर्न जाने हो होइन अब त मान्छे नाच्नलाई यो गर्नलाई दूरी सुरी कायम गर्दैन त्यसले गर्दा ती चिजहरू बन्द नै हुने हुन् होइन समग्र रूपमा तैपनि यो क्षेत्रमा अहिले पछिल्लो समयमा आफूले सिर्जना गरेका गीतहरू केही समय जस्तो लकडाउनकै बेलामा पनि मैले हजुरलाई उदाहरण धेरै भनौँ आदरणीय नारायण रायमाझी हाम्रो एकजना खेम सेन्चुरी भन्ने सर्जक होइन त्यसै गरी के नरेश खाती होइन त्यस ती सर्जकहरूले ती लकडाउनकै बेलामा पनि अत्यन्तै रुचाइए नि त उहाँहरूले सिर्जना गरेका गीतहरू होइन युट्युबमा हेरिए होइन ती चिजहरूलाई निरन्तरता दिने क्रममा अहिले चाहिँ गीत सङ्गीतमा फेरि लगानी गर्ने होइन रिटर्न नभए पनि लगानी गर्ने ती चिजहरू चाहिँ चलिरहेछन् अहिले मात्रै पनि काठमाडौँका धेरै स्टुडियोहरू तिजको सिजन भएर व्यस्त हुनुहुन्छ होइन समग्र रूपमा हामी कलाकारलाई चाहिँ ठुलो क्षति गर्यो अब अर्को कुरा सङ्गीतकर्मीहरू धेरै हुनुहुन्छ त्यो जो पर्दामा देखिने या गायक गायक स्रष्टाहरू बाहेक जो पर्दा पछाडि काम गर्नुहुन्छ टेक्निसियनहरू यति धेरै हुनुहुन्छ जो गीत सङ्गीतसँगै निर्भर हुनुहुन्छ होइन म्युजिक भिडियोहरू उत्पादन भएनन् भने त उहाँहरू एकदम बेरोजगार अवस्थामै हुनुहुन्छ तपाईँहरूले उहाँहरूलाई कतिको निहाल्नु भएको छ उहाँहरूको अवस्था चाहिँ कस्तो छ हिजो मैले हजुरलाई यही कार्यक्रम मार्फत के प्रश्न पारौँ भने अब हामी सबै कलाकारको एउटा संस्था छ नेपालमा अब मैले आफूले नेतृत्व गरेको भएर त्यो भनेको होइन कलाकारहरूको सबैभन्दा ठुलो संस्था छ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान तपाईँले अघि पनि भन्नु तपाईँले नाम लिनुभयो
हाम्रा कलाकारहरुलाई हामी धेरै चोटी भन्दै पनि आइरहेका छौं दाल भात तरकारी खाएर भोकै बस्नुपर्ने अवस्था चाहिँ हामी रहँदासम्म हामी अहिले पनि छैन र भोलि पनि छैन र एक वर्षसम्म निरन्तर भए पनि त्यसलाई कुनै त्यस्तो गाह्रोको अवस्था छैन दाल भात र तरकारीको अवस्था तर पछिल्लो समयमा हामीले त्यसलाई COVID-19 भनेर एउटा चाहिँ कोष पनि खडा गरेर केही सल्लाहकारहरू केही व्यक्तित्वहरू राखेर हामीले त्यसमा एउटा टिम बनाएर पनि त्यो वितरण गर्यौँ त्यसैगरी अन्य कोही प्राविधिक सङ्घहरूले अरूहरूले पनि आफ्नो क्षेत्रमा गरिरहनु भएको छ तर समस्या अब के आइदियो भने हजुरको मैले हजुरलाई प्रश्न पारौँ एक बोरा चामल 5 किलो दाल तेल यी त सामान्य कुरा हो होइन एउटा मान्छेले कति खाने होला र त्यो दिन पनि सकेला केही चाहिँ व्यक्तित्वहरू सल्लाहकारज्यूहरूले ठुलो ठुलो कम्पनीहरूले पनि सहयोग गरिरहनु भएको छ स्वयं तपाईँकै अब यही चाहिँ संस्थागत रूपमै हाम्रो चाहिँ बिन्दुवासिनी म्युजिकले पनि होइन सुभाष रेग्मीजी पनि त्यही कमिटीमै हुनुहुन्छ उहाँ लगायतको टिमले गरेर तर अब पछिल्लो समयमा अलिकति हामीलाई डर के भयो भने भएको यहाँ भएको केही कलाकारहरू गाउँतिर पनि नगइदिने होइन तर त्यो चामलले मात्रै पनि पुगेन भाडा त तिर्नु पऱ्यो होइन कलाकारलाई एक खालको अलिकति म एक कार्यक्रममा भन्न चाहन्छु अस्ति भर्खर मात्रै एकजना गायिकाले मलाई चाहिँ कोठा भाडा भएन भनेर एउटा निवेदन हाल्नुभयो होइन अब उहाँको माग थियो मलाई 4 महिनाको कोठा भाडा चाहिँ दिनु पर्यो भने 7,000 रुपियाँका दरले 28,000 प्रतिष्ठानले दिनु पर्यो प्रतिष्ठान आफैमा सबैसँग मागेर चलिरहेको संस्था होइन अब दाल चामलसम्म त हामी ठिकै थियौँ त्यो नजिरले चाहिँ अब एउटालाई दिनको बित्तिकै अर्कोलाई फेरि हामी कतिसम्म नै दिन सक्छौँ फेरि कतिसम्म नै दिन सक्छौँ र राज्य आफै त तपाईँको राज्यले यो अवस्था हालत छ राज्यले गर्न सकेको कुरामा भोलि हजारौँ कलाकारलाई दिन सक्ने अवस्था छैन त्यसलाई यति भाइ बहिनीहरूलाई कम्तीमा अब गाउँतिर छ एउटा न एउटा आफ्नो केही नभएको हेर्नुहोस् लकडाउनको बेलामै पनि मजदुरहरू भोकै बसेनन् होइन काम गरे थिए मजदुरहरूले होइन गाउँघरतिर काठमाडौँमा बस्न गाह्रो अवस्था भयो भने अब चाहिँ 10,000 कोठा छ भने 5,000 कोठामा बस्नु पर्यो होइन केही समयलाई अब एक वर्ष त्यो अवस्था रहनेछ एक वर्ष गाउँतिर गएर बस्नु पर्यो गीत निकालेर रहनु पर्यो यसलाई म्यानेज गर्नु पर्यो भन्ने मेरो विनम्र अनुरोध त्यो कुरा कलाकारहरू आफैले बुझ्नु भएको छ कि छैन किनभने फेरि उहाँहरूको सोच अर्कै हुन सक्छ नबुझेर अलिकति गाह्रो भयो होइन कार्यक्रम हेरिरहनु भएको अरू केही गर्नु पर्यो होइन हुन त तत्काल गरेर गर्ने अग्रण्य अवस्था त छैन होइन तर केही न केही मान्छेहरूले हेर्नुहोस् न एउटा अनौठो कुरा के छ भने भन्ने गर्छन् हुन त म आफै त्यो प्रतिनिधि भएर त्यसो त नभनौँ व्यस्त मान्छेले समय मिलाउँछ होइन अस्तव्यस्त मान्छेले कहिले पनि समय मिलाउन भन्छन् होइन हामी कलाकारको अलिकति त्यो म छातीमा हात राखेर के भन्छु भने हामी कलाकार पहिल्यैदेखि अलिकति एउटा ब्याङ्करले तपाईँको चाहिँ एउटा जब गरेको हुन्छ होइन उसले तपाईँको महिनामा 20-22 हजार खाने हो क्या होइन त्यो ब्याङ्करले शनिबार फिल्म पनि हेरेको हुन्छ उसको चाहिँ लवाई खुवाईहरूले चाहिँ मिठो पनि खाएको हुन्छ उसको टाइम टेबल रुटिन पनि हुन्छ हामी कलाकारको पहिल्यैदेखि एउटा बानी कस्तो पऱ्यो भने हुँदाखेरि एउटा प्रोग्रामबाट पैसा बुझ्यो हुँदाखेरि बाटैमा उस्तै पऱ्यो आदेश सक्यो व्यवस्थापन गरेर राख्न नसक्ने अब अहिले कम्तीमा भन्नुहोस् न कुनै एउटा दोहोरी साँझमा गाउने तल्लो लेभलको गायिकाले पनि 15,000 रुपियाँ तलब खानुहुन्थ्यो है चैतसम्म होइन अनि तपाईँको टिप्स हुन्थ्यो त्यहाँ टिप्स भन्ने एउटा प्रथा हुन्छ टिप्स हुन्थ्यो करिब करिब 30-35 हजार रुपियाँ होइन मन्थली कमाउने मान्छेले त्यो चिज बचत भएको भए होइन बचत गरेको भए त्यो चिज आज बचत भएको भए त 6-7 महिना 1 वर्षसम्म त हामीलाई त्यस्तो ठुलो समस्या पर्थेन नि त ती कुराहरूको त्यो बेला कमी भयो र अहिले केही त्यस्तो अप्ठ्यारो परेको छ तर तल्लो लेभलको धेरै कमाइजो नहुने भाइ बहिनीहरूलाई पनि फेरि मेरो अनुरोध छ व्यवस्थापन गर्नुपर्छ भन्नुहोस् न 1.5 वर्ष लम्ब्यो भने के गर्ने होइन चामलसम्म त अब मागेर कसैले तपाईँको चाहिँ भोकै हुने अवस्था भयो भने तपाईँ हामी बाँडीचुँडी खाउँला हाम्रो मानवीयता छ धर्म छ दोहोरी साँझको सञ्चालनले दिनुहोला अर्कोले दिनुहोला होइन दाल र चामल मात्रै खाउँला केही छैन तर अब भाडै तपाईँको तिर्ने अवस्थामा 1 वर्ष लम्ब्यो भने त स्थिति भयावह हुन्छ नि त्यसले गर्दा बेलैमा अलिकति सचेत भएर गाउँ जानुपर्छ दुःख पऱ्यो भने केही समय 5-6 महिना गाउँ बस्ने गाउँ भएको अवस्था छ भने यहाँ पनि अन्य केही चिजहरू गर्ने होइन त्यो चिज चाहिँ हिजो म दोहोरी साँझमा गाउँथेँ अहिले मैले कुनै प्रेसमा गएर एउटा पेपर पटाउँदाखेरि चाहिँ तपाईँको दिनको 600-700 रुपियाँ लिएर मैले पेपर पटाउँदा पनि त ज्यान त त्यो त घट्ने नराम्रो हुने त होइन नि होइन थुप्रै चिजहरू छन् तर त्यो चिजलाई म कलाकार हुँ म गर्दैन भन्ने पनि भावना हो नि यतातिर कलाकारको दम्बो पनि भएर नै उता फेरि रात पनि केही कलाकारहरूमा त्यो किसिमको भावना पनि छ तर त्यो नहोस् म यही कार्यक्रममा भन्छु त्यसको छिटो अन्त्य हुनुपर्छ एकैछिन यहाँसँग रोकेर हामी सर्ट कमर्सियल ब्रेकतर्फ एकदमै यति बेला हामी मुक्तिनाथ विकास ब्याङ्क प्रीति व्हाइट नुडल्सलाई प्रस्तुत गर्ने क्रममा छौँ त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ तपाईँ हामीसँगै रहनुहोला।
किएन छोरी छिटो गर न पाहुनाहरु आइसक्नु भयो हा मामु एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के छिटो आऊ हामीलाई हजुरकी छोरी सारै मन पर्यो यो सम्बन्धलाई चाहिँ म पक्का सम्झु हैन दाजुर पक्का त पक्का तर हजुर तर तर किन हजुर हामीले पनि त हजुरहरुको घर हेर्नु पर्यो नि होइन त दिजु हो नि हेर्नु पर्यो नि हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन् खाना बनाउन सक्छन् कि सक्दैनन् यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन माफ गर्नुहोला हजुर हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन् आन्टी अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस् त्यतिन्जेलसम्म त म खाना बनाउन सिकि सक्छु नि प्रयास परिवर्तन र सफलता मुक्तिनाथ विकास बैंक शर्मा जी चाउ चाउ कुन चाउ चाउ जसमा फाइदा छ कसले फाइदा हामीलाई कि ग्राहकलाई तपाईलाई फाइदा हुने प्रीति चाउ चाउ फाइदा के छ यसमा फाइदा चौतम मसलाको स्वाद छ मिठो मिठो याद छ भोक मिटाउने ताकत छ परसौको विश्वास छ बुझ्यो प्रीति चाउ चाउ फाइदा हुने चाउ चाउ भोक लागेमा प्रीति खाऊ सकिएन छोरी छिटो गर न पाहुनाहरु आइसक्नु भयो हा मामु एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के छिटो आऊ हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो यो सम्बन्धलाई चाहिँ म पक्का सम्झु हैन दाजुर पक्का त पक्का तर हजुर तर तर किन हजुर हामीले पनि त हजुरहरुको घर हेर्नु पर्यो नि होइन त दिजु हो नि हेर्नु पर्यो नि हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन् खाना बनाउन सक्छन् कि सक्दैनन् यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन माफ गर्नुहोला हजुर हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन् आन्टी अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस् त्यतिन्जेलसम्म त म खाना बनाउन सिकि सक्छु नि प्रयास परिवर्तन र सफलता मुक्तिनाथ विकास बैंक शर्मा जी चाउ चाउ कुन चाउ चाउ जसमा फाइदा छ कसलाई फाइदा हामीलाई कि ग्राहकलाई तपाईलाई फाइदा हुने प्रीति चाउ चाउ फाइदा के छ यसमा फाइदा चौतम मसलाको स्वाद छ मिठो मिठो याद छ भोक मिटाउने ताकत छ परसौको विश्वास छ बुझ्यो प्रीति चाउ चाउ फाइदा हुने चाउ चाउ राइट यो सर्ट कमर्सियल ब्रेक पछाडि यहाँहरू सम्पूर्णलाई फेरि स्वागत गर्न चाहन्छु कार्यक्रममा र सँगसँगै यहाँलाई पनि पुनः जोड्न चाहन्छु कार्यक्रममा र अब हामीले यो समस्या अहिलेको अवस्थाकै बारेमा कुराकानी गर्दाखेरि अझै अब केही व्यक्तिहरूले त हिजो आज म्युजिक भिडियोहरू पनि तयार पारिराख्नु भएको छ होइन अब कतिले रिटर्नको एक्सपेक्ट नगरे पनि लगानी गर्न तयार हुनुहुन्छ त्यो पनि एउटा हिसाबले राम्रै होला तर यसबाट चाहिँ तपाईँको के हुन्छ कलाकारहरूले लगानी मात्रै गर्ने रिटर्न नआउने त्यही पनि तयार हुनुहुन्छ होइन हुन त एउटा संवेदनशील कलाकारको दायित्व पनि हुन्छ होला यस्तो बेलामा दर्शकलाई कसरी मनोरञ्जन दिने भन्ने खालको तर के छ अवस्था तपाईँ आफ्नै पनि आउने तयारी के कस्तो अवस्था कतिपय अवस्था कस्तो छ भने हेर्नुहोस् मान्छेलाई यो इज्जत पाउन गाह्रो पाएपछि धान्न गाह्रो भन्ने भनाइ छ नि पहिला हजुर हजुर सधैँभरि मेन्टेन गरिराख्नु कलाकारलाई त्यो एउटा चिजले चाहिँ जहिले पनि छोइरहँदो रहेछ हेर्नुहोस् होइन कलाकारलाई मिठो खान पर्ने राम्रो लाउन पर्ने अलिकति हिँड्दा घुम्दा पनि अब चाहे त्यो गायक होस् चाहे गायिका होस् चाहे नायिका होस् होइन त्यो क्षेत्रमा निरन्तर रहिरहँदाखेरि कि यो क्षेत्रै छोडेर अब विदेशतिरै गएको पनि तपाईँ कति देख्नुहुन्छ हेर्नु एउटा बाध्यताले साथीहरू विदेशतिर हुनुहुन्छ तर उहाँहरूलाई त्यो पुरानो चिजहरू भएको चाहिँ धङधङ्गीले नछोडेर गीत रेकर्ड पनि गराइरहनु भएको हुन्छ यताउता परि पार्टी छ अहिले पछिल्लो समयमा
तीन चारवटा किसिमले गीत सङ्गीतको व्यावसायिकता थियो होइन. एउटा पहिला अडियोहरू भिसिडियोहरू रहने क्रम पनि थियो, त्यो बन्द भयो. सिआरबिटी पिआरबिटीहरू अलिक कम भयो. अब अहिले मैले देखेको तत्काल केही कलाकारहरू स्टेजमा गएर गीतहरू गीत चलेपछि होइन, कुनै एउटा नयाँ रामकुमारी भन्ने सिङ्गर अथवा रामबहादुर भन्ने गायकको गीत चल्यो भने उसलाई त्यो वर्ष मेला महोत्सवहरूमा भ्याइ नभ्याइ हुन्थ्यो होइन. त्यो ट्रेन्डले पनि गीत हिट बनाउनु पर्छ भनेर रेकर्ड गर्नेको एउटा जमात थियो होइन. अब त्यो जमात यो साल चाहिँ अब कम भयो होइन, किनभने मैले अघि पनि भने अब कार्यक्रम हुँदैन. अब अर्को जमात छ, हिजो केही साथीहरू एक जमानामा कम्पनी जसको पनि घर घर कम्पनी फलानु म्युजिक प्राली फलानु म्युजिक प्राली, किनभने अब सबैलाई त्यो सिआरबिटी पिआरबिटीको त्यो धङधङीमा तपाईँको सबै कम्पनी चाहिँ खोल्नमा लाग्नुभयो. केही समय पछाडि साथीहरू सबैको आफ्नो युट्युब च्यानलहरू छन्. अहिले मैले तत्काल देखेको चाहिँ किन रेकर्ड गरे त यो 1.5 लाख 2-2 लाख खर्च गरी गरी होइन, एउटा सामान्य गीतलाई पनि भन्ने मेरो आफ्नो अनुभव. मैले सोद्धा पनि दाइ अब युट्युब च्यानल छ दाइ, अब त्यसमा कन्टेन्ट नभएको धेरै भयो, धेरै निरन्तरता भएन भने अलिअलि पैसा पनि आउँदैन दाइ होइन, फेरि सब्सक्राइबर पनि घट्छन् होइन, त्यसले गर्दाखेरि पनि यो बाध्यताले पनि यो गीतहरू चाहिँ गरिरहेको दाइ आफ्नो च्यानल भएर भन्नेको तपाईँले अघि भने चाहिँ भन्नेको चाहिँ जमात अहिले एकदमै धेरै छ होइन. अब त्यसमा जहिले पनि के छ भने 100 गर्दाखेरि 10 सफलता पाउँछ होइन, 10 सफलता पाउँछन्, अरू भनेको ठिक ठिक गरेको हो भन्ने पर्छ. र मेरो अनुरोध छ साथीभाइहरूले आखिर चल्ने गीतहरू त्यति धेरै खर्च भिजुल नगरे पनि चल्दा रहेछन् होइन. सिर्जना राम्रो भयो भने मान्छेहरूले अहिले तपाईँ हेरिरहनु भएको छ नि, एउटा यो हाम्रो नरेश खाती भाइको एउटा गीत छ गयो नि निर्माया माया मारेर होइन. अस्ति सोधिरहेको थिएँ मैले भाइसँग, म एउटा सहयात्रा गरेर यसो 30 गीत गर्दैछु, तिमीले कति त्यसमा इन्भेस्ट गर्यो भनेको दाइ 40-50 हजारमा सबै सक्यो होइन, 40-50 हजारमा सबै सकियो भनेर भन्दै थियो भाइले होइन. भनेपछि अहिले करिब करिब मलाई लाग्छ तपाईँहरू म कुरा गरेर 65-60 सेरोफेरो लाखको सेरोफेरोमा त्यो गीत गइसकेको छ होइन. सिर्जना चाहिँ राम्रो भयो भने त मान्छेले भिजुअल हेर्ने रहन्छ भन्ने कुराको त्यसको उदाहरण पनि हो होइन. केही समय अगाडि रामदिपुल भन्ने गीत पनि आएको थियो नान रायमाजी, त्यसमा पनि त्यति धेरै थिएन. र अहिले हुन त समयले पनि त्यस्तो बनाएको छ, 20 धेरै जम्मा हुनु पनि नपाउने यताउता भन्ने चिज छ. अब केही साथीभाइहरूले अब घरमै बसेर डाँडा काँडातिर गिटार सितार बजाएर पनि गीतहरूको सुटिङ गरिरहनु भएको छ होइन. समग्र रूपमा सिर्जना राम्रो गरौँ, सबैले सिर्जना राम्रो भयो भने त्यति धेरै चाहिँ लगानी गरेर त्यसको रिटर्न नहुने अवस्थामा भिजुअलमा अन्य चिजहरूमा त्यति धेरै खर्च गर्नुपर्ने जरुरी पनि छैन जस्तो लाग्छ मलाई चाहिँ. र तपाईँको कुरामा ठ्याक्कै आउँदा अरू क्षेत्रभन्दा अहिले युट्युबलाई निरन्तरता दिने आम्दानीको स्रोत पनि निरन्तरता पनि आम्दानी हुन्छ भन्ने त ग्यारेन्टी केही भएन. त्यसमा आफ्नो प्रपर्टी बढाउन सम्पत्ति बढाउन होइन, युट्युब त एउटा बारी त हो नि होइन. त्यहाँ अब रोपे खेतीबाली आउने हो होइन, ठिक ठिक्कको भयो ठिक ठिक्कै हुन्छ होइन. त्यसले गर्दा त्यो निरन्तरता गर्ने साथीभाइहरू अलिक धेरै भेटिनु. फेरि युट्युबमा बिक्ने कन्टेन्टमा पनि अहिले त विभिन्न खालको विवादहरू यो त्यो भन्ने खालको कुराहरू आउँछन्. अब हजुरलाई भनिहालेँ मैले, अब अहिले 30 बेला छ, अब अर्को कुनै एउटा बाबा आइदियो भने केही समय त्यही बाबा धेरै चल्छ होइन. अर्को कुनै घटना घटिदियो भने अब केही समय त्यही घटनातिरै चल्छ होइन. अब त्यसले त्यो जुन अपेक्षा गरेर राखिएको हुन्छ होइन, अब त्यसले चाहिँ त्यति धेरै राम्रो सकारात्मक चिजहरू चाहिँ दिँदैन. कतिपय गीतहरू त तपाईँको गीत राम्रो सोचेर गऱ्यो गीत, अन्य कुनै चाहिँ अनावश्यक बिनाको कन्टेन्टले होइन, माइती घर मण्डल आएको जुलुसले, अनि कसैले लाठी खाएको जुलुसले, कसैले पानीको फोरा खाएको जुलुसले अनावश्यक रूपमा चाहिँ गर्ने अब युट्युबको विकृतिले पनि यसलाई गीत सङ्गीतलाई धेरै ठुलो असर गरेका छ होइन. वास्तवमा चाहिँ भनेपछि अब यो जुन किसिमको समस्याहरू हामीले समस्याको बारेमा कुराकानी गऱ्यौँ छलङ्ग मात्रामा तपाईँले पनि भन्नुभयो, यो हिसाबले समग्र सङ्गीत क्षेत्रको र कलाकर्मीहरूको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ त आजको अवस्थामा? हिजो यो कोरोनाको प्रभाव नहुँदा पनि तपाईँको नेपालको एउटा मात्रै पेसा थियो, एउटा मात्रै व्यवसाय थियो, सङ्गीत व्यवसाय, जसको रिटर्न 0 थियो. हेर्नुहोस् होइन, करोडौँ चिजको करोडौँ रुपियाँको इन्भेस्ट गर्दाखेरि पनि यो राज्यले कहिले पनि गीत सङ्गीतलाई चाहिँ उद्योगको रूपमा पनि हेरेन होइन. गीत सङ्गीत अहिले पनि म आफू सङ्गीत रोल्टी सङ्कलन समाजमा पनि छु होइन. अब कहिले पनि यो राज्यले 5 अरब 10 अरब रुपियाँ हामी रोयल्टीबाट तपाईँको राज्यलाई कर तिर्छौँ भन्दाखेरि पनि राज्यले हामीलाई त्यस्तो खालको कहिले पनि वास्ता नगरिरहेको अवस्था छ होइन. अब गीत सङ्गीतमा लाएर दुईवटा कुरा छ, अब केही गीतहरू केही भाइहरू अब धेरै राम्रो मात्रामा गीत राम्रो भयो भने एकै वर्षमा पनि त्यसले दिने चिजहरू दिएकै छ. जस्तो पछिल्लो समयको गलबन्दी त्यसको उदाहरण हेर्न सकिन्छ होइन. प्रकाशजीले थोरै इन्भेस्टमा थोरै लगानीमा, फेरि पनि कुरा त्यही आउँछ होइन, थोरै लगानीमा थोरै चिजमा पनि राम्रो चिज दिएर अब त्यस्ता सिर्जनाहरू सिर्जना गर्ने मान्छे
यसलाई बाँच्न सकिन्न भन्न त हुँदै भएन होइन, आफै सिर्जना गर्न सक्ने मान्छेहरू जहिले पनि बाँच्छन् होइन, तर केही समय आएर यो बर्खाको भेल पानी जस्तो छोपेर म यसमा केही गर्छु यसो गर्छु भन्ने विध्वंस गर्ने पछिल्लो समयमा अझ तपाईँले कुरा कोट्याइहाल्नु भयो, म कोट्याउँ, एउटाको गीत अर्काले हुबहु गाइदिने, सोध्दै नसोधेर गाइदिने, एकदम यो सर्जक सर्जक चाहिँ जिउँदैछ, एउटाको शब्द अर्काले गाइदिया छ, अर्काको भाका अर्काले गाइदिया छ, यो त अलिकति यो भन्दाखेरि हाम्रा सर्जकहरू आफै गीत उत्पादन गर्न सक्ने क्षमतावान हुनुहुन्न र खालि त लोकदोरीमा यस्ता कुराहरू आउँछन्, कपी पेस्ट भयो, यो भयो, त्यो भयो, यस्ता खालका विवादहरू लामो समयदेखि हामीले सुन्दै भोग्दै आएको हो, उहाँहरू क्रिएटिभ हुनुहुन्न कि या त्यो किसिमको संस्कार पाउनु भएको छैन कि या के चिजको कमीले यस्तो होइन, सबभन्दा ठुलो कुरा नियत हो, मान्छेले नियतै खराब राखेर मैले जे गर्छु भनेर गर्ने प्रवृत्ति आयो भने त्यसले एकदमै नराम्रो चाहिँ निम्ताउँछ होइन, कसैलाई एउटा संस्थाको नेतृत्वले गरेर कसैलाई हान्ने अधिकार मार्ने अधिकार हुँदैन, अनुरोध गर्ने हो, मान्छेको सोचाइ नै नेगेटिभ भयो भने अघि म तपाईँसँग भित्र छिर्दै गर्दा मैले हजुरलाई नमस्कार भने होइन, तपाईँले सर नमस्ते भन्नुभयो सकारात्मक सोच्नु हो, यदि तपाईँले मलाई नेगेटिभ सोच दिने हो भने चन्द्र शर्मा सरले मलाई यस्तो कोल्टे धार्ने हात लाउनु भयो होइन, सरको हात कोल्टे कोल्टे थियो भनेर होइन, तपाईँले मलाई त्यसरी परिभाषित गरिदिन थाल्नुभयो भने अहिलेको केही भाइ बहिनीहरूको दम्ब चाहिँ के हो भने अब पुलिसले लगेर जेल हाल्दैन, कानुनले लगेर कसैलाई छोप्दैन होइन, फलानाले गरेर त मैले किन नगर्ने होइन, फला नैतिकता भन्ने कुरा सबभन्दा ठुलो कुरा हो, जब मान्छेमा नैतिकता हराउँछ नि त्यसपछि मान्छेले नैतिकता हराइसकेपछि मैले जे गरे पनि हुन्छ भन्ने परिपाटी हुन्छ, नेपाली गीत सङ्गीतमा त्यो नैतिकता सकेसम्म हिजो अग्रजहरूले हेर्नुहोस् धेरै दुःख गरेर आजसम्म यो क्षेत्र टिकिया छ होइन, यो क्षेत्रलाई यसरी आएर अन्धधुन्द पार्दिन ध्वस्त पार्नलाई कसैले मलाई केही गरेन, जब गर्न पऱ्यो भने नि सरकारी निकाय जब लायो र गर्न पऱ्यो भने यसका निकाय धेरै ठुला छन् हेर्नु, कसैको सिर्जनाको घर खेत जाने गरेर कुनै कसैले केही समयमै यो त खै मेरो त यही कार्यक्रम मार्फत अनुरोध पनि छ, त्यत्र त्यत्र अग्रजहरूका गीत चाहिँ हुबो गाइरहँदाखेरि अग्रजहरूले पनि होइन किन के हेरेर बसिरह भने त्यत्र निकायहरू छन् किन नबोल्या भने किन अब चन्द्र शर्मा भाइ भाइले गर्यो छोडिदिउँ भनेर त बर्बाद भयो नि त, त्यो गर्ने कुरालाई त त्यसलाई त अलिकति निरुत्साहित गर्नु पर्यो, सम्बन्धी निकाय छन् रजिस्ट्रार कर्तृत्व व्यक्ति रजिस्ट्रार कार्यालय छ, चाहिँ कपी हुने ठाउँहरू हेर्ने चाहिँ विज्ञहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, व्यक्तिहरूले आवाज पनि उठाउँदाखेरि फेरि नयाँ पुस्ताहरूले हामीलाई गरी खान नदिने मैले यस्तो गरा छैन भन्ने खालका कुराहरूको सिधै अर्काको सम्पत्ति चोर्ने अर्काको आफ्नो हलो लिएर जोत्नु जानु पर्यो नि, अर्काको हलोले जोतेर भएन नि हजुरको, आफ्नो हलो लिएर जोत्नु जानु पर्यो, आफ्नो हलोले खेती गर्नु पर्यो होइन, आफ्नो सृजना गर्नु नआउने भने नगर्न पर्यो नि, चोरेको चितलाई त तपाईँको कसले राम्रो भन्छ भनेपछि नैतिकताको कमी छ भन्ने, एकैछिन यदि राम्रो गीत गाउने गायकलाई बोलाएर यदि गफ मात्रै सोध्यो भने मलाई अन्याय गरे जस्तो हुन्छ होला दर्शकहरूलाई, तसर्थ एउटा कुनै गीत सुनौ यति बेला तपाईँले मैले भने अब खास तपाईँसँग म झङ्कारमा आउने चाहिँ दुई तिनवटा गीतहरू त्यसको गीत रेकर्ड गरिरहेको छु, भोलि पनि एउटा गीतको सुटिङ छ, मैना रेश्मी मगर हेम सेन्चुरी मैले गाएको प्रकाश भट्टले निर्देशन गर्दै हुनुहुन्छ, त्यही गीतहरू तयारी भइसकेपछि आएर चाहिँ झङ्कारमा आउँला भन्ने पनि थियो, तर अब संयोगले तपाईँ हामी यसरी भेट पनि भयो, के गीतहरू अब थिए हिजोदेखि आजसम्मका गीतहरू, अब मैले आफूलाई एउटा मनपर्ने गीत केही समय अगाडि बजारमा ल्याएको गीत पनि थियो, बाछीले धान खायो भने म एक टुक्का त्यो सुनाउँछु, हे खाएर कसम खा छैन भन्छौ, हे बाछीले धान खायो, बाछीले धान खायो, हे बाछीले धान खायो, बाछीले धान खायो, हे लाएर माया ला छैन भन्छौ, हे मायाले ज्यान खायो, मायाले ज्यान खायो, हे मायाले ज्यान खायो, मायाले ज्यान खायो, हे मायाले ज्यान खायो, ज्यायाले ज्यान खायो, यो चाहिँ पुरो प्रारको एउटा तिजको गीत भनेर झ्याउरे गीत पनि थियो, यो साल हाम्रो एउटा गीत छ के अरे भोकमारी लाए नि लाओस् लाओस्, कोरोना लाए नि लाओस्, ज्यान जाला छोडिन्न नाच्न गरीलाई, त्यो अलिकति हामीले सुनौलाहरू यति बेला सर्ट कमर्सियल ब्रेक तर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ, तपाईँ हामीसँगै रहनुहोला। शर्माजी चाउ चाउ कुन चाउ चाउ जसमा फाइदा छ कसलाई फाइदा हामीलाई कि क्राकलाई तपाईँलाई फाइदा हुने प्रीति चाउ चाउ फाइदा के छ यसमा फाइदा चाउ त मसलाको स्वाद छ मिठो मिठो याद छ भोक मिटाउने ताकत छ परसौको विश्वास छ बुझ्यो प्रीति चाउ चाउ फाइदा हुने चाउ चाउ भोक लागेमा प्रीति खाऊ
पाहुनाहरू आइसक्नु भयो। हा मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के, छिटो आऊ। हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो, यो सम्बन्धलाई चाहिँ म पक्का सम्झु हो नि दाजुर। पक्का त पक्का, तर हजुर तर किन हजुर? हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु? हो नि, हेर्नु पर्यो नि। हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्, यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन। माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्। आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्, त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास बैंक। शर्माजी, चाउ चाउ। कुन चाउ चाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईँलाई फाइदा हुने प्रीति चाउ चाउ। फाइदा के छ यसमा? फाइदा चौतम मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, परसौको विश्वास छ। बुझ्यो? प्रीति चाउ चाउ, फाइदा हुने चाउ चाउ। सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नु भयो। हा मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के, छिटो आऊ। हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो, यो सम्बन्धलाई चाहिँ म पक्का सम्झु हो नि दाजुर। पक्का त पक्का, तर हजुर तर किन हजुर? हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु? हो नि, हेर्नु पर्यो नि। हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्, यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन। माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्। आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्, त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास बैंक। शर्माजी, चाउ चाउ। कुन चाउ चाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईँलाई फाइदा हुने प्रीति चाउ चाउ। फाइदा के छ यसमा? फाइदा चौतम मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, परसौको विश्वास छ। बुझ्यो? प्रीति चाउ चाउ, फाइदा हुने चाउ चाउ। अलराइट, यो छोटो कमर्सियल ब्रेक पछाडि यहाँहरू सम्पूर्णलाई फेरि स्वागत गर्न चाहन्छु, सँगसँगै तपाईँलाई पनि फेरि स्वागत गर्न चाहन्छु। स्वागत हो यो। र अब तपाईँ रोयल्टी सङ्कलन समाजमा पनि हुनुहुन्छ, होइन? रोयल्टीका कुराहरू विभिन्न माध्यमबाट विभिन्न खालको कलाकारहरूले उठाइ पनि राख्नु भएको छ, अब कतिजना एकदम साइलेन्स पनि हुनुहुन्छ। अलिकति के छ अवस्था, अहिलेको अवस्था, रोयल्टी पाउने व्यवस्था के कस्तो छ स्रष्टाहरूले? रोयल्टी सङ्कलन समाजको म महासचिव भएको करिब करिब एक वर्ष भयो। म चाहिँ योभन्दा अगाडि त्यहाँ चाहिँ अन्य साथीहरू, विशेष गरी हामी अब लोकदोरीको प्रतिनिधित्व गर्दै भन्ने चलन पनि छ छनलाई, होइन? तर चाहिँ एउटा कलाकर्मीको नाताले अब सङ्गीत रोयल्टी सङ्कलन समाजको अहिले म महासचिव छु। तपाईँले भने चाहिँ धेरै गुनासाहरू पनि छन्, रोयल्टी किन पाइएन भन्ने कुरा मैले अघि पनि तपाईँलाई भने कार्यक्रमको सुरुवातमा। रोयल्टी राज्यले हामीलाई हेर्ने दृष्टिकोण अलिकति फरक भयो, होइन? यो देशमा कलाकारलाई हेर्ने दृष्टिकोण हामीले धेरैचोटि अन्य विनियोग गऱ्यौँ। केही रोयल्टीका अग्रजहरूले जस्तो नामै लिँदा सुरेश अधिकारीज्यूहरू, महेश खड्काज्यूहरू, अब लक्ष्मण शेजीहरू, रोयल्टीका केही पूर्व अध्यक्षज्यूहरू, होइन, राजन थापा लगायतका चाहिँ यादव खरेल लगायतका अग्रजहरू रोयल्टीका लागि हिजोदेखि अहिलेसम्म लागि पर्नु भयो। म अहिले पनि
त्यहाँ हुँदा तपाईँकै आवाज पनि रोयल्टी चाहिँ बाँड्नुपर्छ होइन बाँड्नुपर्छ बाँडिसकेपछि त्यसका कुराहरू हुने कुराहरू नहुने कुराहरू जे जे कुराहरू होला यो देशमा चाहिँ अहिलेसम्म त्यसको सिस्टम बनेको छैन हामीले बनाउन सकेका छैनौँ छिमेकी देशहरूका केही चाहिँ विदेशीहरूका विदेशका चिजहरू पनि हेरौँ त्यसको प्र्याक्टिस पनि हेरौँ होइन जति जम्मा छ अरू चिजहरू रोयल्टी चाहिँ दिनुपर्छ भन्नेकै मध्येको मान्छे हुँ म चाहिँ तर त्यसमा पनि अरू समस्या केही पनि छैन अहिले अरू रोयल्टीहरू हामीले बाँडिरहेछौँ सिआरबिटी पिआरबिटी अन्य चिजहरूका रोयल्टीहरू यही झङ्कार सो जसले चाहिँ विन्ध्यवासिनी म्युजिक अवार्ड म चाहिँ उच्च सम्मान गर्न चाहन्छु होइन यही अवार्ड गरिरहँदाखेरि पनि उहाँहरूले जतिचोटि पनि रोयल्टी बुझाएरै कार्यक्रम गर्नुभएको छ हलहरूमा रोयल्टी बुझाएर जहिले पनि गर्नुभएको छ यस्तो चिजहरू अरू सबैले पनि सिकिदिनु न म यही कार्यक्रममा अनुरोध गर्न चाहन्छु अब अलिकति पछिल्लो समयमा तपाईँले भनेको चाहिँ केही स्रष्टाहरूले हामीले पाएनौँ केही गरेनौँ भन्ने यातायातको रोयल्टी होइन यातायातको रोयल्टी उठ्ने बेलामा सुरुवातको चरणमा यातायातको रोयल्टी अत्यन्तै राम्रोसँग उठेको थियो होइन केही समयमा चाहिँ त्यो रोयल्टी चाहिँ अलिकति बन्द हुने जस्तो अवस्था पनि आयो र अहिले यातायातको रोयल्टी अत्यन्तै कम छ तर त्यो रोयल्टीलाई पनि एउटा सामान्य खालको एउटा क्राइटेरिया बनाएर अब हामीले भन्यौँ योग्यताका आधारमा नभनेर केही चाहिँ अग्रजहरूलाई होइन एउटा चाहिँ योगदानका आधारमा होइन योगदानका आधारमा रोयल्टी बाँड्नुपर्छ भनेर एउटा धारणा ल्यायौँ अघि तपाईँले भने जस्तो सकारात्मक सोचले अहिले केही समय होइन अहिले तत्काल चाहिँ कसको गीत चल्याएको छ भन्ने कुराहरू कतिपय कुराहरू त्यसलाई डाटालाई इन्जिनियर खोज्न अर्को खोज्न पर्दैन क्या होइन प्र्याक्टिकलको कुराहरू पनि छ आज चाहिँ कि अग्रजहरू चाहिँ पाउँछु कि रोयल्टी पाउँछु भन्ने चाहिँ आसमै बिचार बितेर जानुभयो हाम्रो दुःख छ उहाँको हातमा चाहिँ 5 रुपियाँ पनि रोयल्टी हाल्न सकिएन होइन अब चाहिँ अस्ति भर्खर त सम्झ थापाको निधन भयो होइन हाल्न सकिएन तर यो यातायातको रोयल्टीलाई अब प्र्याक्टिसमा 2-3 निर्धारण गरौँ होइन केही नि केही चाहिँ एउटा योगदानको आधारमा एउटा पाटो राखौँ केही पछिल्लो समयका चलेका गीतहरूलाई एउटा पाटो राखौँ होइन केही समय अगाडि सबैभन्दा चलेको गीत को हो भन्दा त सामान्य मान्छेले नि सालको पाता टप गऱ्यो भने त भन्न सक्छ नि होइन त्यो कुरामा त विवाद छैन नि एकदेखि टप 10 विवाद हुँदैन पनि हेर्नुहोस् त्यसलाई युट्युबको आधार हेरौँ अरू हेरौँ पपुलारिटी हेरौँ होइन त्यसरी चाहिँ चाहिँ डिभाइड गरौँ डिभाइड गरेर रोयल्टी चाहिँ बाँडौँ भन्ने चाहिँ हामी जमर्कोमा लागिरहेको पनि छौँ सम्भवतः अब हाम्रो साधारण सभा पनि रोकिरहेको थियो होइन त्यो चिजमा अध्यक्षज्यूहरू लगायतको टिमहरू खटिरहनु भएको पनि छ सम्भवतः यो साधारण सभासम्ममा हामीले त्यो यातायातको रोयल्टीलाई केही न केही मात्रामा केही न केही एउटा क्राइटेरिया बनाएर त्यसलाई चाहिँ वितरण गर्ने चाहिँ हामी सुरुमा छौँ अब गुनासो सुन्न पर्दैन म एकदम यो कार्यक्रम मार्फतै भन्छु होइन अनि बाँड नबाँड्दै के कुराको चिजमा अब मैले यहाँ खाल्टामा यसरी यहाँ चाहिँ खुट्टा नराख्दै गहिरो छ भन्ने कुरा थाहा हुँदैन नि त पहिलो चरणको बाँडौँ बाँडिसकेपछि अनि सुझावहरू आउँछ नि कमी कमजोरी भए सुधार आउँला देशको संविधान जस्ता कुराहरू त कस्ता चिजहरू तपाईँको परिमार्जन लाँदै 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 गर्छ मान्छेले भने यहाँ त केही अघि मैले त्यही नियतको कुरा छ कि होइन एक थरी केही अग्रजहरू हुनुहुन्छ बाँड्नै हुँदैन किन नबाँड्न हुनुभयो त्यो मलाई थाहा छैन होइन ठिक छ केही बनाएको छैन भने साझा एजेन्डा बनाऊ त्यो कसैलाई एकजनालाई रामबहादुर भन्ने मात्रै गायकलाई 13 गीत बेसरी बजाएको छ भन्ने झम्म दिने यस्तो हो फेरि यो अब रोयल्टीको कुराहरू गर्दाखेरि यस्ता खालका बहसहरू धेरै सुनिए पनि एकदमै एकदमै तर साँच्चीकै रोयल्टी पाएका कुराहरू अलिक कमै आउँछ होइन तपाईँको कार्यक्रममा तपाईँलाई प्रश्न पारौँ म जस्ता मभन्दा धेरै अग्रज कलाकारहरू यो कार्यक्रममा आउनु भएको छ होइन रोयल्टीका विज्ञहरू पनि यसमा आउनु भएको होला होइन तर म चाहिँ केही संस्थाहरूको मेरो आफ्नो अनुभव चाहिँ अनि मलाई तपाईँ एकदमै मेरो व्यक्तिगत विचारमा म जहिले पनि जहाँ पनि पछि पनि तपाईँलाई कुरा गरौँला संस्थामा नेतृत्व लिएर के गरिन्छ भने त्यो चिजको परिणाम दिनुपर्छ कि ल्याङ्गरिङ राखेर अर्को नेतृत्वले गर्ला हो होइन होइन भन्ने हुँदैन हुन्छ हुन हुँदैन होइन ल हुँदैन अरे ल रोयल्टी बाँड्न मिलेन भने पनि त त्यो चिजलाई त्यो फन्डलाई किन बाँकी राख्यौँ त किन बाँकी राख्ने के अन्त लैजाउँ होइन एउटा कलाकारको एउटा चाहिँ कोषमा राखौँ होइन अन्य केही गरौँ भवन बनाऊ अब संरचना हुँदै गर्छ होइन त्यसलाई चाहिँ त्यो राखिरहेर उतातिर कलाकारलाई मलाई दिएन भन्ने पर्ने होइन अब हामी जस्तो आएर इन्टरभ्यू दिँदाखेरि तपाईँले क्वेसन गर्ने जहाँ पनि किन नबाड्या बाँड्ने ठाउँमा हामी छौँ किन नबाड्या भन्ने हजुर होइन अहिले त पछिल्लो समयमा दुःख कुरा के हो भने दिने ठाउँमा पनि अब खतरा कहाँ बढिया छ भने दिने ठाउँले पनि तपाईँहरू बाँड्दै बाँड्नु न किन दिने भन्ने खालको कहीँ कहीँ 1-2 ठाउँमा त्यो आउनु लागेको भएर त्यो एकदम खतराको घन्टी हो बुझ्नुभयो नि जस्तो बुटोलको यातायातको हाकिमले तपाईँहरू बाँड्दै बाँड्नु किन बुटोलको यातायातको हाकिमले तपाईँहरू बाँड्नु न किन उठाउने भनिदिएर रोकिदिनु भयो भने घातक हुन्छ त्यो भएर छिटोभन्दा छिटो हामी बाँड्ने प्रयत्नमा छौँ अबको 6 महिनाभित्रमा हामी साधारण सभा पनि गर्छौँ अब मैले कता कता सामाजिक सञ्जालतिर तपाईँको यो सङ्गीत सहकारी यो समथिङ यस्तै यस्तै केही देखिरहेको थिएँ सुनिरहेको थिएँ तपाईँहरूको विभिन्न माध्यमबाट
एक्ज्याक्टली यो के हो, अलिकति यसलाई प्रष्ट पारिदिनुहोस् न। यो चाहिँ लोक सङ्गीत बहुद्देश्यीय सहकारी संस्था भन्ने हामी कलाकर्मीहरूको एउटा सहकारी भएन होइन। अब यसमा धेरै समस्या छन् भने पनि धेरै लामो जान्छ होइन। म तपाईँलाई सर्टकटमा सानो कुराहरू बताउँछु कि भने हामी चाहिँ राष्ट्रिय लोकतन्त्र दोहोरी प्रतिष्ठान नेपालको वर्तमान अध्यक्ष आदरणीय रमेश बिजी हुनलाई यो पहिल्यैदेखि यो चिज चलिरहेको हो। हाम्रो दोहोरी गीत प्रतिष्ठानको पनि एउटा सहकारी हुनुपर्छ, कलाकर्मीहरूको बचत गर्ने बानी बसाल्नुपर्छ, दोहोरी साँझमा आएको टिप चाहिँ त्यता जम्मा गर्नुपर्छ भनेर पहिल्यैदेखि हामी लागिरहेको थियौँ। अब केही समय सहकारी दर्ता नहुने प्रावधान आयो होइन। अहिले हामीले सबै कुराको क्राइटेरिया पुरा गरेर अस्ति 16 गते हामीले लोक सङ्गीत बहुद्देश्य सहकारी संस्था दर्ता गरेका छौँ। यसको केन्द्रीय कार्यालय दोहोरी प्रतिष्ठानकै कार्यालयमा रहने चाहिँ प्रावधान छ। हामी सबै कलाकर्मीहरू मिलेर यो संस्था दर्ता गरेको हो। अब उद्देश्य के हो? यसको उद्देश्य अब पहिलो कुरा तपाईँलाई के भनौँ भने समग्र रूपमा हेर्नुहोस्, सानो कुरा गरौँ। एकजना लोकदोहोरी गायक गायिका विदेशको कार्यक्रममा जाँदा सानो कुरा गरौँ, ठुलो त उद्देश्य त धेरै होला। ठुलो उद्देश्य लगानी गर्ने अनि पैसा चाहिँ सेयर हाल्नेलाई चाहिँ धेरै धेरै दिने भन्ने ती पछाडिका पाटा भयो। सानो एउटा कुरा गर्छु तपाईँलाई, एउटा दोहोरी साँझको गायिका स्कुटी किन्न जान्छ हो, ऊ स्कुटी किन्न जाँदाखेरि उसलाई आम्दानीको स्रोत देखा भन्छ ब्याङ्कले होइन। एउटा स्कुटी लोनमा निकाल्न जान्छ, आम्दानीको स्रोत के उसको छैन। तर म त दोहोरी गायिकालाई चिनिरहेको छु, उसले 20,000 रुपियाँ तलब खान्छ क्या। उसले बिचरा त्यो ब्याङ्कमा सिफारिस गर्दा दुःख गर्दा उता न त्यसले ट्याक्स तिर्छ हेर्नुहोस्, ट्याक्स पनि तिर्दैन, उसलाई ब्याङ्कले पताउन्न होइन, पताएन। आऊ कम्तीमा अब हाम्रो सहकारीबाट निकाल लैजाऊ स्कुटी, चढ सहजताका साथ चढ, दोहोरी साँझको साउजीले सिग्नेचर गरिदिएको भरमा चढ, बाइक चढ, सामान्य उदाहरण होइन। एउटा कलाकार हेर्नुहोस् विदेश जाँदा कति कलाकारलाई ब्याङ्क ब्यालेन्स चाहिन्छ, 5 लाख 6 लाख रुपियाँ। बिचरा एक लाखको 10,000 रुपियाँ तिरेर ब्याङ्क ब्यालेन्स बनाएको कलाकारहरू पनि देखेको छु मैले, आफूले त्यो पीडा देखेको छु होइन। आऊ कम्तीमा हाम्रो सहकारी हुन्छ, बचत गर होइन कम्ती एउटा कलाकार सामान्य, मैले तपाईँलाई सामान्य मात्र उदाहरण स्थिति जुन किसिमको छ त्यसलाई अलिकति सहजता बनाउन, बचत गर्ने बानी पनि बसाल्नु। अघि मैले सुरुमा भने नि अस्त व्यस्त छौँ हामी, कम्तीमा चाहिँ 10,000 कमाइन्छ भने 5,000 बचत गर्ने बानी बसालौँ, सुख दुःख साटासाट र सदस्यका हिसाबले पनि यो सहकारीमा हामी चाहिँ 20,000 त हामी दोहोरी प्रतिष्ठानको सदस्यहरू छौँ होइन। एउटा सदस्य हामी त्यसको चाहिँ अब आज बेलुका मात्रै त्यसको बैठक छ, पूर्व अध्यक्षज्यूहरू केही सहकारीका विज्ञ राखेर आदरणीय रमेश बिजीज्यूले 7 बजे एउटा जुम बैठक बोलाउनु भएको छ। त्यहाँ केही नीति नियमहरू कानुन सल्लाहकारज्यूहरू चाहिँ भएर पनि हामीले यसका प्रावधानहरू कसरी लाने, अब सहकारी मैले चलाएर बद्री पङ्गिनले चलाएर कसरी, हामी सहकारी चल्दैन, हामीले चाहिँ त्यो व्यवस्थापन गरिदिने हो। एउटा राम्रो सिइओलाई चाहिँ हामी त्यहाँ राखेर कलाकारहरूलाई अब आर्थिक हिसाबले पनि दुःख नहोस् होइन, मेरो पनि सहकारी छ भन्ने भाव होस्, हामी सबैको साझा सहकारी होस् भन्ने उद्देश्य। ओके, यहाँको आवाजबाट अर्को एउटा कुनै गीत सुनेर एकदम सङ्गीतमय बनाइदिनुहोस् यति बेला। एउटा गीत सुनाउँछु, मलाई अत्यन्तै मन परेको गीत थियो, आदरणीय दोहोरी प्रतिष्ठानको चाहिँ निवर्तमान अध्यक्ष बद्री पङ्गिनी र मैले गाएको गीत कला लम्साल बहिनीलाई सम्झँदै, लोकदोहोरी क्षेत्रका मा पहिलोचोटि हाम्रो निखिल उप्रेतीजीले अभिनय गर्नुभएको धानको चामल धानेको चिउरा मायालुलाई सम्झना के दिउँ र यसलाई चाहिँ सङ्कलन गर्ने भाइ तिलक ओलीलाई पनि सम्झँदै, सिङ्गै मोटु लैजाऊ बरु आधी त के दिनु, सिङ्गै मोटु लैजाऊ बरु आधी त के दिनु, तिम्रो मनमा शिशु पस्यौ माया त के लिनु, धानको चामल धानैको चिउरा मायालुलाई सम्झना के दिउरा, हे धानको चामल धानैको चिउरा मायालुलाई सम्झना के दिउरा। धन्यवाद, थ्याङ्क यू, थ्याङ्क यू, एकदम आउनुभयो तपाईँलाई। अन्तिममा एकदम सर्टकटमा एन्सर दिनु होला, अब जुन किसिमको अहिलेको यो विकृति छ लोकगीतमा, हुन त मैले धेरै व्यक्तिहरूसँग यो विकृतिको बारेमा यही कार्यक्रममा कुराकानी गरेँ होइन, तपाईँ विभिन्न सङ्घ संस्थासँग आबद्ध रहनुभएको व्यक्ति हुनुहुन्छ, तसर्थ एउटा संस्थाको पनि रेस्पोन्सिबिलिटी हुन्छ होला यस्ता विकृतिहरूलाई हटाउनको लागि, किनभने धेरै पहिलादेखि धेरै व्यक्तिहरूले विभिन्न खालको सङ्गीतकर्मीहरूले यो अवस्थामा ल्याउनु भएको छ गीत सङ्गीतको क्षेत्रलाई, र जुन किसिमको विकृति आइराखेको छ यसले राम्रो सङ्केत दिइराखेको छैन। सो संस्थाको तपाईँहरू भएको बेलामा तपाईँहरू जस्तो यस्तो यस्तो मान्छेहरू संस्थामा हुनुहुन्छ होइन, किन चाहिँ संस्थाले त्यो किसिमको काम गरिराखेको छैन? राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल भनेको एउटा सामाजिक संस्था हो होइन, यसले अनुरोध गर्ने हो, अनुरोध गर्ने हो। पोहोर साल बद्री पङ्गिनज्यू अध्यक्ष हुँदाखेरि हामीले के अनुरोध गऱ्यौँ भने 30 का गीतहरू वैशाखमै आउँथे होइन, कम्तीमा तपाईँहरूले यो साल 30 का गीत असार 15 भन्दा अगाडि नपठाइदिनु न प्लिज भनेर हामीले अनुरोध गऱ्यौँ। हाम्रो अनुरोध भन्दैछु हजुर, हाम्रो अनुरोध सबैले मानिदिनु भयो, दुईजनाले मान्नु भएन, म नाम नभनौँ होइन,
दुईजनाले मान्नु भएन, होइन नाम नभनौँ, दुईजनाले मान्नु भएन होइन, अरू सबैले मान्नुभयो। असार पन्ध्रभन्दा पछाडि तिजका गीतहरू आए, अत्यन्तै राम्रो भयो। ती नमान्नेहरूलाई पनि उहाँहरूको आफ्नो विवेकले उहाँहरूले टेर्नु भएन। को हो त्यो संस्था? अब हामीले उहाँलाई केही गर्न सकेनौँ, तर हाम्रो नजरमा उहाँहरू बाँचुन्जेलसम्म हाम्रो भनाइ दोर्गीत प्रतिष्ठानको अनुरोध नमान्ने कलाकारमा उहाँहरू गनिनु भएको छ, त्यो मनभित्रै छ। अर्कोचोटि आउँदा भनौँला होइन, फेरि हजुरलाई भन्दा संस्थाले के गरेन, संस्थाले किन गर्दैन? संस्थाले अनुरोध गर्छ, संस्थाले कारवाही गर्ने अधिकार छैन होइन। तर अब हामी के पनि एउटा चाहिँ प्रावधान ल्याउँदैछौँ भने अब छिटोभन्दा छिटो त्यो होला पनि, कम्तीमा एकचोटि एउटा अहिलेको अध्यक्षको एउटा कार्ययोजना पनि छ, एउटा लाइब्रेरी तयार गर्ने होइन, दोहोरी गीतको तिजका गीत गीत सङ्गीतको लाइब्रेरी तयार गर्ने, कम्तीमा एउटा विज्ञहरूको समूह राखेर निकाल्नुभन्दा दुई दिन, रिलिज हुनुभन्दा दुई दिन तिन दिन अगाडि आएर दोहोरी गीत प्रतिष्ठानमा दर्ता गरिदिनुहोस् होइन। कम्तीमा दर्ता गरिदियो भने भोलि मुद्दा पऱ्यो, मामिला पऱ्यो, गीत मिल्यो, केही गऱ्यो भने हामी लड्छौँ, संस्था लड्छ। मैले अघि तपाईँलाई भने कसैले एउटा गीत गाइदियो अर्काको शब्द, तर त्यहाँ हामीसँग जानकारी भएन भने त संस्था लड्न गाह्रो छ नि त होइन। त धेरै कलाकार एकदमै राम्रो कुरा पनि भन्नुभएको छ, सम्भव त अब गीत रिलिज हुनुभन्दा एक हप्ता अगाडि आफ्नो शब्दहरू ल्याएर प्रतिष्ठानको एउटा लाइब्रेरीमा दर्ता गरिदिनु भयो भने त्यहाँ थाहा हुन्छ, किनभने त्यहाँ गलत शब्दहरू भए त हामी सजग गराउँछौँ नि त उहाँलाई, राम्रो चिजहरू त त्यसका लागि त्यो आत्माबाट आउनु पऱ्यो कि, अन्तर हृदयबाट आयो भने, त्यही चाहिँ सकारात्मक सोचका साथ आयो भने पक्कै पनि त्यो चिजलाई हामी निरुत्साहित गर्न सक्छौँ। र यही कार्यक्रम मार्फत मेरो अनुरोध पनि छ होइन, कम्तीमा त्यस्ता चिजहरू ल्याउँदाखेरि एकचोटि आफूले आफूलाई अध्ययन गरौँ होइन, अगाडि आफ्नो नाम लोकदोरी गायक लोक गायिका भनेर चाहिँ जोडिरहँदाखेरि यही क्षेत्रमा रहनुपर्छ, यही क्षेत्रमा बाँच्नुपर्छ होइन, किन एउटा ट्याग लगाएर गाउँमा जाँदा पनि यसले त गीत सङ्गीत बिगारेको गायिका हो भनेर हिँड्नुहुन्छ चल्नुहुन्छ। त्यो भएर सकारात्मक रूपमा संस्थाले फेरि पनि भन्छ हजुरलाई अन्तिममा अनुरोध गर्ने हो, कारवाही गर्ने अधिकार छ। थ्याङ्क यू सो मच, यहाँले एकदम अमूल्य भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि छोटो रूपमा मलाई अवसर दिनुभयो, यो चाहिँ कार्यक्रम पहिलेदेखि आउने इच्छा पनि थियो। म आदरणीय सुभाष रेग्मी सरलाई, यो टिमलाई, सबै सबैलाई, तपाईँलाई, किसिनजीलाई, सबैलाई म सम्झन चाहन्छु, पहिलेदेखि आउने इच्छा थियो, आज यो पुरा भयो। तपाईँको नेपाली लोकदोरी क्षेत्रमा एउटा अमूल्य भूमिका छ, अझ यस्तै यस्तै लोकप्रिय गीतहरू तपाईँको आवाजबाट सुन्न पाइराखौँ जहिले पनि, र फेरि पनि यसरी कार्यक्रममा आउने अवसर पाउनुभयो, शुभकामना। थ्याङ्क यू सो मच। हामीसँग लोकप्रिय गायक चन्द्र शर्माजी हुनुहुन्थ्यो, उहाँसँगको अन्तर्वार्ता पुनः प्रसारण आउँछ बेलुकी 10:30 बजेदेखि 11:30 बजेसम्म नेपाल टेलिभिजन प्लसको पर्दामा यहाँहरूले हेर्न सक्नुहुन्छ। मुक्तिनाथ विकास ब्याङ्क र प्रीति व्हाइट नुडलसँगको सहकार्य, बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति, जय गीत जय सङ्गीतको अभियान रहेको कार्यक्रम झङ्कार लाइभ सोको यो श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्। जय गीत जय सङ्गीत। सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।